प्लान चाहिँ पुरै अपार्टमेन्ट क्लिन गर्ने हो, किनभने आज मन्डे हो, आज छुट्टी पनि छ, यहाँ गभर्मेन्ट होलिडेहरू भएर छुट्टी भएको छ यहाँ। सो आज चाहिँ म पुरा अपार्टमेन्ट पहिला क्लिन गर्छु। यति मेस छ मेरो अपार्टमेन्ट, यति मेस छ, कति दिन भइसक्यो क्लिन नगरेको, घरि कहाँ भनेर अपार्टमेन्टलाई ध्यान नै दिएको छैन। सो आज चाहिँ अपार्टमेन्ट क्लिन गर्छु। त्योभन्दा अगाडि चाहिँ म यहाँ अगाडिको ह्याबिट क्याफेमा चाहिँ माछा लिन जान्छु, अनि एकैछिन बाहिर बस्छु होला घाममा, अनि माछा खाएर आएर त्यसपछि चाहिँ फुल अपार्टमेन्ट क्लिन गर्छु आज चाहिँ म, किनभने भोलिदेखि फेरि काम स्टार्ट हुन्छ र गर्न पाइँदैन केही पनि यताउता। सो लेट्स गो एन्ड ग्र्याब माछा टुडे। ह्याबिट क्याफे जाने भनेको माछा खानलाई, त्यो पनि बन्द छ। फेरि ब्याक टु गुड्स एन्ड कोमा आएँ म। अब यहाँ चाहिँ कफी लिन्छु होला, अनि बाहिर त बस्दिनँ होला, चिसो चिसो लागेर चाहिँ आज घाम पनि भयो पनि चिसो चिसो छ हल्का। सो अब गुड्स एन्ड कोमा जाने अनि कफी लिन्छु। सेट यो पनि बन्द छ जस्तो लाग्यो आज के फेस्टिभल छ क्या, त्यही भएर सायद यो पनि बन्द छ। अब थाहा भएन के हुन्छ। लेखी यहाँ देखाइरहेको रहेछ सबै कुरा बन्द छ आज। कस्तो रिस उठ्ने, झन् सन्डे झन् सबै कुरा खुल्छ भनेको त केही छैन। अब यतिकै हेर्छु, केही पायो भने खान्छु, नभए घर जान्छु। मन्डे हो आज। ए अन्त आज मन्डे हो। ए मन्डे त गुडटेनको बन्द हुन्छ नि त साँच्ची, सबै कुरा बन्द छ। ए के एउटा टाइम नभएको, 10 बजीदेखि 10 त बजिसक्यो त। अब यस्तै हो, अब घर जाउँ, अब केही काम छैन। अब घर गएर घरमै चिया पकाएर खान्छु अब म, अरू केही अप्सन छैन। अब पुरै प्लान नै क्यान्सल भयो। घर गएर सफाइ त गर्नु नै छ, सफा चाहिँ म गर्छु, तर अब चिया खान्छु होला, किनभने मलाई के कस्तो खाना मन छ। कफी भयो भने हुन्थ्यो, जे भयो भने हुन्थ्यो भन्ने भएको तर थिएन। त्यही हो। सो लेट्स गो। अनि म घर आउनु बित्तिकै फर्स्टमा मैले चिया खाएँ। त्यसपछि मेरो अपार्टमेन्ट यस्तो फोहोर भएको थियो, यस्तो मेस भएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ है। सबै किचनदेखि लिभिङ रुमदेखि मेरो बेडरुमसम्म एभ्रिथिङ, सबै ठाउँमा सामानहरू यताउता पुरै छरपष्ट भएको थियो क्या। कति दिन भइसक्यो त्यो मजाले सफा नगरेको। अनि यो मेसन जार चाहिँ मैले पहिले लिएर आएको थिएँ कि किचनमा सबै सामानहरू मसलाहरूलाई राम्ररी प्रपर वेमा राख्न, किनभने मसलाहरू राम्ररी राखेन भने त्यो प्लास्टिकमै छोड्यो भने स्मेल पनि जान्छ, अनि त्यसपछि त्यो टेस्ट पनि राम्रो आउँदैन भनेर मैले धेरै ठाउँबाट सुनेको थिएँ। सो मलाई मजाले आफ्नो मसलाहरू राख्न मन थियो, अनि मलाई त्यो किचन सेटअप गरेको पनि एकदमै मनपर्छ क्या। अनि त्यही भएर चाहिँ मैले यस्तो मेसन जार अस्ति नै किनेर ल्याएको थिएँ कि 1 मन्थ जति भइसक्यो कि टाइम नभ्याएर मैले मिलाएकै थिइनँ केही पनि। अनि त्यसपछि सबै मेसन जारहरू निकालेँ, अनि वास गर्नु पर्यो नि त, किनभने सबै नयाँ थियो। अनि सबैमा मैले डिस वासिङ लिक्विड हालेँ, सबै मेसन जारलाई मजाले सफा गरेँ। त्यसपछि चाहिँ सबै मेसन जारलाई मैले मजाले पखालेँ, वास गरिसकेको थिएँ नि त। अनि 1 आवर चाहिँ मैले साबुन पानीमै छोडिदिएँ त्यसलाई। अनि त्यसपछि सबै पखालेपछि चाहिँ सबैलाई मजाले पेपर टावलले वाइप गरेँ, सो द्याट कि कुनै पनि मसलामा पानी नजाओस् र मसला मेरो नबिग्रोस् भनेर चाहिँ मैले सबैलाई मजाले वाइप गरेँ। अनि त्यसपछि चाहिँ मलाई त्यो बेसिनहरू पनि मजाले वास गर्नुपर्ने थियो कि, अनि त्यो वाइप गरेर मैले एकछिन अझै हावा लागोस् भनेर छोडिदिएँ। अनि त्यसपछि चाहिँ मैले किचनको सिङ्कहरू मजाले धुन थालेँ, किनभने एकदम फोहोर भइरहेको थियो र मलाई सिङ्क चाहिँ मजाले वास गर्नै पर्ने हुन्छ कि, किनभने त्यसमा अब भाँडाहरू दुखिरहेको हुन्छ, तरकारीहरू लगाइरहेको हुन्छ, के हुन्छ, अनि मलाई त्यो एकदम मन पर्दैन कि। अनि त्यही भएर चाहिँ मैले मजाले सबै वास गरेँ, मजाले पखालेँ एकदम क्लिन। आज चाहिँ मलाई एकदमै मेरो अपार्टमेन्टलाई चाहिँ डिप क्लिन नै गर्नुपर्ने थियो कि, धेरै दिन भइसक्यो त्यो अपार्टमेन्ट क्लिन नगरेको। त्यसपछि चाहिँ त्यो मजाले साइडमा पनि मैले ब्रसहरू लगाएर मजाले सफा गरेँ। अनि त्यसपछि यो कपडाहरू पनि एकदम फोहोर भइसकेको थियो कि, अनि मलाई यो कपडाहरू पनि सबै फालिदिन मन थियो। सो अनि त्यही भएर चाहिँ जति लास्टमा जे बाँकी थियो सबै पुछेँ, कसले यस्तो गर्नुहुन्छ भन्नु है। त्यो अब किचनमा भएको लास्टमा फाल्ने कपडाहरूलाई चाहिँ सब जे हुन्छ नराम्रो कुरा सब पोछेर अनि फाल्ने के, म चाहिँ युजली त्यस्तो गर्छु। त्यसपछि चाहिँ मेरो फ्रिजको पालो आयो। मेरो फ्रिज पनि यति फोहोर भएको थियो, सामान तरकारी के सामानहरू थियो कि, अनि सब मजाले निकालेँ। अनि मलाई कस्तो आफ्नो घरको याद आएको थियो कि म घरमा चाहिँ यसरी नै सबै आफ्नो फ्रिजहरू सफा गर्थेँ, अनि किचनहरू मजाले सफा गर्थेँ कि, अनि त्यही भएर सबै सफा गर्दै थिएँ।
फ्रिज सफा गरेपछि चाहिँ मैले ब्याग सबै आफ्नो सामानहरूलाई फ्रिजमा मजाले राखेँ, तरकारी अन्डा दुध मजाले फ्रिजमा मजाले मिलाएर राखेँ सो द्याट कि फेरि मेस नहोस् भनेर। अनि अब चाहिँ अर्गनाइज गरेर राखेँ मैले सो द्याट कि पछि फेरि मलाई जे खोज्यो चट्ट पाओस् र मेस पनि नहोस्, मलाई मिलाउन पनि सजिलो होस् भनेर। तरकारी एक ठाउँमा, फ्रुट्सहरू एक ठाउँमा, अनि गार्लिक र जिन्जरको पेस्टहरू पनि पाउँदो रहेछ कि यहाँ, त्यो पनि मैले किनेर ल्याएको थिएँ, त्यो पनि एक ठाउँमा राखेँ। अनि मेरो फ्रिज यति सफा देख्दा चाहिँ मलाई कस्तो खुसी लाग्यो कि ओहो कस्तो फोहोर थियो। त्यसपछि यो क्याबिनेटको पालो आउँछ, यो त झन् यस्तो फोहोर यस्तो मेस कहिले पनि क्लिन नहुने क्या यो। यसैको लागि मैले खासमा मेसन जारहरू किनेर लिएर आएको थिएँ। सो सबै पहिला सामानहरू निकालेँ मैले त्यहाँबाट, के मसलाहरू छ पहिला काउन्ट गरेँ, मसँग कतिवटा मेसन जार छ, कुनमा मसला हाल्न मिल्छ, के चाहिँ हालिहाल्नु पर्ने इम्पोर्टेन्ट हो मेरो लागि अहिले भनेर चाहिँ सबै कुरा पहिला निकालेँ मैले। अनि त्यसपछि सबै कुरा एउटा एउटा गर्दै मैले त्यो मेसन जारमा हाल्न थालेँ। सबै मसला मेसिन जारमा हाल्यो भने त कति राम्रो देख्न थालेको कि। मलाई चाहिँ यस्तो एकदम अर्गनाइज गरेर राखेको एकदम मनपर्छ कि। कति धेरै फोहोर थियो मेरो किचनमा, सब मेस थियो। त्यसपछि सबै मैले मेसिन जारमा आफ्नो मसला राखेँ। अनि त्यसपछि अर्गनाइज गर्न थालेँ एउटा एउटा गर्दै, कुन चाहिँ इम्पोर्टेन्ट अगाडि राख्नुपर्ने, कुन चाहिँ पछाडि राख्नुपर्ने भनेर। त्यसरी मजाले सबै मेसिन जारलाई मैले आफ्नो क्याबिनेटमा राखेँ। कति सफा देख्न थाल्यो कि किचनमा, त्यो कस्तो मेस भयो त्यो प्लास्टिक भएर सिसाहरूमा राखेर, सिसाको डब्बाहरूमा राखेपछि चाहिँ कस्तो राम्रो देख्न थाल्यो कि एकैछिनमा त्यो किचन नै क्लिन देख्न थालेको। त्यो युजुअली हामी युट्युबमा इन्स्टाग्रामको रिलहरूमा देख्छौँ नि, त्यसरी नै राम्रो देखिरहेको थियो। मलाई कस्तो खुसी लागिरहेको थियो कि ओहो कति राम्रो देख्यो मेरो किचन भन्दै। त्यसपछि चाहिँ म लिभिङ रुममा गएँ, मेरो मेकअपको सामानहरू अर्गनाइज गर्नुपर्ने थियो। यो ड्रवर चाहिँ मैले किनेर लिएर आएको थिएँ, सो यसमा मजाले आफ्नो मेकअपको सामानहरू अर्गनाइज गरेँ, किनभने त्यसले पनि एकदम मेस बनाइरहेको थियो कि मेरो अपार्टमेन्टलाई पुरा। अनि एक ठाउँमा भयो भने मलाई पनि सजिलो हुन्छ भिडियोजहरू बनाउनलाई भनेर चाहिँ मैले मजाले ठाउँमा सामान राखेँ। अनि अर्को टेबलमा चाहिँ मेरो ज्वेलरी बक्सहरू राखेँ, किनभने मेरो डेली लाउने ज्वेलरीहरू चाहिँ म छुट्टै राख्छु। अनि त्यसपछि चाहिँ मेरो स्किन केयरको जुन म एभ्रिडे स्किन केयर गर्छु, अनि अन्डर आर्म्समा लाउने डियोड्रेन्ट्सहरू सबै कुराहरू चाहिँ लोसनहरू चाहिँ मजाले अर्गनाइज गरेर अगाडिकै टेबलमा राखेँ, सो द्याट कि मलाई इजी होस्, मेरो मेस नहोस् जहिले पनि भनेर चाहिँ मैले त्यसरी अर्गनाइज गर्न थालेँ सबै कुराहरूलाई चाहिँ। यति गर्दा गर्दै मेरो दिन यत्तिकै बित्यो। त्यसपछि चाहिँ मेरो बेडरुम, मेरो लिभिङ रुम, मेरो किचन सबै यस्तो क्लिन, यति सफा देखिरहेको थियो। मैले यहाँ सबै तपाईँलाई भिडियोमा देखाएको छु कति क्लिन देखिरहेको थियो कि। अनि यसमा चाहिँ मैले आफ्नो सबै मेकअपको सामानहरू राखेको थिएँ। अनि सेकेन्ड ड्रवरमा चाहिँ मेरो जति पनि हेयरको सामानहरू थियो त्यो सबै राखेको थिएँ। अनि थर्ड ड्रवरमा चाहिँ मेरो हेयर प्रडक्टहरू राखेको थिएँ, जस्तो कर्लर भयो, हेयर ड्रायरहरू भयो। अनि अर्को यसमा चाहिँ मेरो जति पनि एक्स्ट्रा सामानहरू छ, स्किन केयर मेकअपहरू त्यो राखेको थिएँ। अनि यसमा चाहिँ मेरो सबै ज्वेलरी, इन्डियन ज्वेलरीहरू राखेको थिएँ, किनभने ठुल्ठुलो हुन्छ नि अर्को ठाउँमा अट्दैन भनेर। अनि माथि चाहिँ मैले एभ्रिडे लाउने ज्वेलरीहरू यसो राखेको थिएँ। यतातिर चाहिँ पर्फ्युमहरू राखेँ, अनि नर्मल क्लिपहरू राखेँ, आफ्नो मेकअप ब्रस राखेँ। अनि यो चाहिँ मेरो क्लिनिङ गर्ने लुगा है, किनभने एकदम गर्मी थियो अनि मलाई कम्फर्टेबल केही चाहिएको थियो। अनि मेरो किचन डाइनिङ रुम पनि मजाले सेटअप गरेँ, अनि किचनको पनि क्याबिनेटहरू एकदम मजाले सेटअप गरेँ। सबै मलाई जस्तो चाहिएको थियो ठ्याक्क सेटअप गरेँ। अरू कति सामानको लागि पनि मलाई सिसाको डब्बाहरू पुगिरहेको थिएन, त्यो म पछि किनेर लिएर आउँछु। घरको सबै कामहरू सकाएँ, सबै क्लिनअप गरेँ आज अपार्टमेन्ट मजाले। अब चाहिँ एकछिनमा काम पनि छ र आज यहाँ इभेन्ट छ, इटालियनको इभेन्टहरू छ। अस्ति हिजोदेखि स्टार्ट भएको थियो। अनि आज यो इभेन्ट कस्तो रहेछ भनेर, एकदम फेमस इभेन्ट छ भनेर सुनेको थिएँ। कस्तो छ भनेर चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, त्यही भएर अब जाम हेरौँ भनेर। म्युजिकको त आवाज पुरै आइरहेछ, सो लेट्स सी अब हेरौँ के रहेछ इभेन्ट चाहिँ। अनुहार पनि पुरै थाकेको जस्तो देखिरहेको होला, मेरो त पुरै थकाइरहेको जस्तो भइसक्यो मलाई। इभेन्टमा आएपछि भोक पनि लागेको थियो। अनि के खाम न नयाँ कुरा, इटालियनको के फेमस रहेछ भनेर यो एलिफेन्ट इयर भन्दो रहेछ कि यसलाई। यत्रो ठुलो थियो है, यो मैदाको त्यो हाम्रो पुरी हुन्छ नि त्यस्तै खालको थियो। अनि माथिबाट चिनी हालिदिएको थियो कि। मिठो चाहिँ मिठो थियो, तर धेरै खाएर चाहिँ अमन्न भयो क्या त्यहाँ।